यस्तो भिडमा कहाँ घुसाको कहीँ नेको तिमी यो खाना रेडी छ यो अहिले भर्खर एउटा राम्रो बनाइदिनु त मेरो लागि राम्रो खालको यो धुलो धुलो भइसक्यो अर्को बनाउनु न ल बनाइदिनु त एउटा कति एउटालाई ल त्यो धेरै नलाइदिनु चुनाहरू केहरू मुख काट्छ भएन हालिदिनु यो परेन मलाई ल पोको पार्दै घर लाने है पैसा देऊ न दुई सय दिनमा कतिवटा बेच्छ प्लास्टिकमा हाल्छ प्लास्टिकमा हुन्छ होला हुन्छ होला यो भिडमा कति भिड उता जाने हो म है ओहो ल भयो पर्दैन अर्को प्लास्टिक ल राख ल धन्यवाद भयो बाबु कति धेरै रहेछ है मैनबत्ती दिनुहोस् न त मलाई दुईटा कति हो 150 दुईटालाई आइस मुटु दुखे त कति महँगो अलि मिलाएर दिनु मिल्दैन हो ल दुईटा दिनुहोस् न त
कति सुहाएको अन्त ढाकाकै लाउनुहोस् ढाकाको लाउनु भयो भने झन् सक्थ्यो होला गल्ली क्रस गर्नु छ के त्यो छ नि क्रस गर्छु त होला नि है हजुरको भिडियो खिच्न सक्छु भिडियो खिच्न सक्छु कि सक्दिनँ बाबु सक्नुहुन्छ भन खै त अघि हुन्छ भनेको होइन ए ल थ्याङ्क यू हजुरको नाम चाहिँ के हो नि हजुर तिमी राई हो यु डोन्ट लुक लाइक राई कति कति राम्रो नाना रहेछ भाइटिकाको नाना हो अझ यो पनि सेट खै हेरौँ त बाबु यहाँ तिहारको नाना हो हजुर भन्नुहोस् न खै हेरौँ न झन्डै सानो हुन लागेको छ त बहिनी कोर्ता बढ्ने नानी हुन्छ ओहो मेरो तुम्माको त भ्लग छ नि त म भ्लगमा लगाइदिन्छु हुन्छ खै त अबे कति ज्ञानी हो ल यता गयो भने चाहिँ कहाँ पुग्छ होला लेट्स नट गो देयर है छिटै जाम मेरो टार्गेट चाहिँ पाटन दरबार स्क्वायर हो क्या यताबाट त्यहाँ निस्क्यो भने मैले घर जाने बाटो देख्छु ¿Qué tal?
कस्तो राम्रो छ ठुल्ठुलो टपर यिनीहरूलाई चाहिँ कसरी हो यहाँबाट चाहिँ ब्रिज वक गर्दा इट टेक्स 30 मिनट्स मेरो घर पुग्नलाई कोटेश्वर पुग्नलाई सो फाइनली म त भिड छिचोलेर यहाँ आएँ दिस इज पाटन दरबार स्क्वायर वर्ल्ड हेरिटेज साइटभित्र पर्छ अनि यहाँ चाहिँ पुरानो टेम्पलहरू छ अनि यो म्युजियम हो राम्रो छ है म्युजियम पनि पहिला चाहिँ गएको अहिले चाहिँ यसपालि आएर गएको छैन सो भिडियो एन्ड गर्नुभन्दा पहिला आइएम गोइङ टु सो यु अलिकति यो मन्दिर एरिया है यो दरबार क्षेत्र पाटन दरबार स्क्वायर काठमाडौँमा चाहिँ तिनवटा छ बसन्तपुर दरबार स्क्वायर पाटन दरबार स्क्वायर अनि भक्तपुर दरबार स्क्वायर है कस्तो राम्रो छ तर यहाँनिर चाहिँ यो भुइँचालोले भत्काएकोहरू बनाइराखेको छ के द भेरी फेमस कृष्ण मन्दिर पाटनको कृष्ण मन्दिर यो नि बन्द थियो अहिले बनाएछ त्यही त है विदेशी मान्छेहरू रहेछ कि यहाँ हेरेर यो स्केच गरिराख्नु भएको छ कि उहाँहरूले गर्नु खोजेको चाहिँ यो यो जस्तो लाग्यो स्केच गरेको चाहिँ सो थ्याङ्क यू भेरी मच मेरो भिडियो हेरिदिनु भएकोमा अहिलेसम्म एक दिन चाहिँ म यहाँको मात्रै बनाउँछु ल दामी भिडियो अनि यसपालि चाहिँ म अचानक आउनु पऱ्यो नेपाल त्यसले गर्दाखेरि खासै भिडियोहरू हेर्नु पाएको छैन कि सो पछि मजाले हेर्नेछु अहिले चाहिँ मेरो भिडियो हेरिदिनुहोस् होला त्यहाँहरूको चाहिँ एकदम नौलो एक्सपिरियन्स भयो म काठमाडौँ नबसेको मान्छे भएर त्यस्तो भिडभाडतिर खासै छिरेको थिएन रमाइलो लाग्यो थ्याङ्क यू सो मच गाइस बाई